चाडपर्व नजिकिएसँगै चितवनमा तरकारीको मूल्य अस्वाभाविक रूपमा वृद्धि भएपछि तरकारीको होलसेल बजारको अनुगमन गरिएको छ। अनुगमनका क्रममा आलु प्याज तथा अन्य हरियो तरकारीको मूल्यमा अन्तर भेटिएको छ। प्याजको होलसेल मूल्य नै प्रति किलो 40 रुपियाँदेखि 150 रुपियाँसम्म पाइएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतको निर्देशनमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय चितवनले संयुक्त बजार अनुगमन गरेको हो। अहिले हामी यो तरकारी बजारको विशेष अनुगमन गरेको छौँ। तरकारीको मूल्य वृद्धि सम्बन्धमा चाहिँ केन्द्रित भएर विशेष गरेर मूल्य वृद्धिको तह हामीले पत्ता लगाउने कोसिस गरिरहेका छौँ होइन। जस्तो मूल्य वृद्धि किसान र उपभोक्ता बिचको जुन ग्याप छ प्राइसमा, त्यो कहाँनिर चाहिँ बढी रहेछ भन्ने कुरा हामीले त्यो एक हिसाबले आजको अनुगमनमा त्यो सोधिखोजी पनि गर्दैछौँ। चितवनमा सरसराद लागेपछि हरियो तरकारीसहित दैनिक उपभोग्य सामग्रीको मूल्य आकाशिएको थियो। एकाएक आकाशिएको बजार मूल्यका लागि बजार अनुगमन गरिएको हो। यो चाहिँ हामी अनुगमनको क्रममा चाहिँ प्याजको मूल्य चाहिँ अस्वाभाविक बढेको देखियो। अब मूल्य चाहिँ हामीले होलसेल चाहिँ 88-90 रुपियाँहरूले हालेको भन्नुहुन्छ र बिल चाहिँ देखाउनु भएको छैन। र अर्को कुरा चाहिँ अब उपभोक्ताले किन्ने क्रममा चाहिँ 225-30-40 जति पनि हालेको अवस्था देखिएको छ। बजार अनुगमनमा घरेलु तथा साना उद्योगकारले कृषि ज्ञान केन्द्र प्रहरी तथा उपभोक्ता सहितका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। चितवनमा चाडपर्वको समयमा तरकारीको मूल्य अस्वाभाविक रूपले बढ्ने भए पनि प्रत्येक वर्ष अनुगमन मात्रै हुने तर कारवाही नहुने स्थानीयको गुनासो छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।